नमस्कार। प्राइम समाचारमा स्वागत छ। म अनुषा सिजापति। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसमा गुटगट सक्रियता थप बढ्यो। निवर्तमान कार्यवाहक सभापति खड्काले बोलाए बैठक। देउवा निकट नेताद्वारा सम्पर्क कार्यालय स्थापनाको तयारी। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति बन्द। निरन्तर वर्षा भएमा पानी आपूर्ति गर्न केही समय लाग्ने। शुक्रबार पनि सुनको मूल्यमा व्यापक वृद्धि। पट्टितोलामा 7,200 ले बढेर 2,90,700 रुपियाँमा कारोबार। चाँदीको मूल्यमा 165 रुपियाँले वृद्धि। भेनेजुएलामा 140 टन भग्नावशेष मुनि 8 दिनदेखि फँसेका हिर्नानको अन्ततः जीवितै उद्धार। जोखिमपूर्ण अभियानपछि अन्तर्राष्ट्रिय उद्धार टोलीद्वारा सुरक्षित बाहिर निकाल्न सफल। र क्रोएसियालाई हराउँदै पोर्चुगल विश्वकपको अन्तिम 16मा प्रवेश। अस्ट्रेलियामाथि 3-0 को सहज जितसँगै 4 खेलसम्म स्पेन क्लिन सिट कायम राख्न सफल। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समूहको बैठक बोलाएका छन्। उनले निवर्तमान सभापति शेरबहादुर देउवा निकट रहेका नेताहरूसँग छलफलका लागि समूहको बैठक बोलाएका हुन्। बैठक गल्फुटार स्थित खड्का निवासमा शुक्रबार दिउँसो 2 बजे बस्ने एक पूर्व पदाधिकारीको सचिवालयले जानकारी दिएको छ। बैठकमा समूहले सम्पन्न गरेको प्रदेश स्तरीय भेलाको समीक्षा र आगामी रणनीतिबारे छलफल हुनेछ। गल्फुटार बैठकमा खड्काले नेतृत्व गरेको समूहको राष्ट्रिय भेलाबारे पनि छलफल हुने बताइएको छ। क्रियाशील सदस्यता अद्यावधिकको विपक्षमा रहेको खड्का समूहले अन्तिम भेला 16 असारमा लुम्बिनी प्रदेश स्तरीय भेला आयोजना गरेको थियो। त्यसअघि विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय भेलामा कांग्रेसमा छुट्टै विचार समूहको नेतृत्व गर्दै आएका नेता डाक्टर शेखर कोइरालालाई प्रमुख अतिथि बनाइएको थियो। खड्काले बैठक बोलाउनु अघि कांग्रेस नेताहरू विमलेन्द्र निधि, प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइरालाबीच बिहिबार छलफल भएको थियो। यसैबीच देउवा निकट नेताहरूले महाराजगञ्जको चुनदेवीमा सम्पर्क कार्यालय स्थापनाको तयारी गरेका छन्। सम्पर्क कार्यालयबाट 15औं महाधिवेशनको तयारीका लागि कामहरू हुने नेताहरूले बताएका छन्। राष्ट्रिय सभाको बैठक आज दिउँसो 1:15 बजे बस्दैछ। बैठकमा आर्थिक तथा बजेट सम्बन्धी विधेयक तथा विनियोजन विधेयकमाथिको छलफललाई प्राथमिकता दिएको संसद सचिवालयले जनाएको छ। कार्यसूची अनुसार राष्ट्रिय सभाका सचिव तुलबहादुर कडेलले प्रतिनिधि सभाबाट प्राप्त आर्थिक विधेयक 2083 र राष्ट्र ऋण उठाउने विधेयक 2083 सम्बन्धी सन्देश सभा समक्ष प्रस्तुत गर्नेछन्। त्यसपछि विनियोजन विधेयक 2083 अन्तर्गत उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि, वन तथा वातावरण, पूर्वाधार विकास, गृह, ऊर्जा, जलस्रोत तथा सिंचाई, परराष्ट्र अर्थ तथा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि समूहकृत छलफल हुनेछ। यसैगरी राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथि पनि राष्ट्रिय सभामा छलफल हुने कार्यसूची रहेको छ। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति भइरहेको पानी आजदेखि अस्थायी रूपमा बन्द भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल हुँदा मेलम्चीबाट सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति अस्थायी रूपमा रोकिएको हो। गुणस्तरमा सुधार आएपछि पुनः प्रशोधन प्रक्रिया सञ्चालन गरी पूर्व निर्धारित वितरण तालिका अनुसार पानी आपूर्ति सञ्चालन गरिनेछ। निरन्तर वर्षा भएमा काठमाडौँमा पानी आपूर्ति गर्न केही समय लाग्नेछ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
महाशाखाका अनुसार शुक्रबार देशका विभिन्न भूभागमा मेघगर्जन र चट्याङ सहित मध्यमदेखि भारी वर्षा तथा उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। शुक्रबार बिहान देशभर साधारणतया बादल लागेको छ भने बागमती प्रदेशका केही स्थानमा, कोशी र लुम्बिनी प्रदेशका थोरै स्थानमा वर्षा समेत भएको छ। यस्तै दिउँसो देशभर साधारणतया बादल लाग्ने र हिमाली तथा पहाडी भूभागका केही स्थानमा वर्षा र हिमपात हुन सक्ने बताइएको छ। तराईका थोरै स्थानमा पनि मेघगर्जन सहित वर्षाको सम्भावना छ। यस्तै शुक्रबार राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको चेतावनी दिएको छ। कर्णाली र सुदूरपश्चिमका हिमाली क्षेत्रमा पनि मेघगर्जन सहित वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख गरिएको छ। यसैगरी असार 20 गते शनिबार पनि मौसममा खासै सुधार आउने देखिँदैन। साताको कारोबारको छैटौं दिन शुक्रबार सुनको मूल्य ह्वात्तै बढेको छ। कारोबारको अघिल्लो दिनको तुलनामा आज सुनको मूल्य प्रतितोला 7,200 रुपियाँले बढेको छ। कारोबारको अघिल्लो दिन प्रतितोला 2,83,500 रुपियाँमा कारोबार भइरहेको छापावाल सुन आज 7,200 रुपियाँले बढेर 2,90,700 रुपियाँमा कारोबार भइरहेको छ। यता चाँदीको मूल्य 165 रुपियाँले बढेर प्रतितोला 4,615 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 2,49,230 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 3,956.50 पैसा कायम भएको छ। प्रदेशमा बजेट विवादका कारण कतिपय प्रदेशमा सरकार नै संकटमा परेका छन्। बजेटलाई लिएर कोशी र लुम्बिनीमा सत्तारूढ दल नै सरकार फेरबदलको कसरतमा छन् भने कर्णाली र मधेसमा बजेटलाई लिएर प्रदेश सभा नै अनिश्चित बनेको छ। मन्त्रीहरूले आफू खुसी योजना बनाएर बजेट आफ्नो जिल्ला र क्षेत्रमा मात्र खन्याएको भन्दै चर्को विरोध भएको छ। प्रदेश सरकारले ल्याएको बजेटका कारण प्रदेशहरूमा लफडा उत्पन्न भएको छ। कोशी र लुम्बिनीमा बजेट विवाद हुँदा सरकार समेत संकटमा परेका छन्। सत्तारूढ दलका सांसद नै बजेटलाई लिएर सरकार फेरबदलको रणनीतिमा लागेका छन्। त्यस्तै कर्णाली र मधेसमा देखिएको बजेट विवादका कारण प्रदेश सभा ठप्प छन्। कर्णालीमा बिहिबारको प्रदेश सभा बैठकमा सभामुख नन्दा गुरुङ विपक्षीलाई पेलेरै अघि बढ्न खोजेपछि विपक्षी दलहरूले बैठक सञ्चालनमा अवरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पूर्व मुख्यमन्त्री राजकुमार शर्माले संसद बैठक अवरोध गरेका छन्। सभामुख गुरुङले पेलेरै अघि बढ्न खोज्दा प्रतिपक्षी सांसदहरू अगाडि आएर घेरेका थिए। बसौं मान्ने सदस्य, बसौं मान्ने सदस्य, बसौं मान्ने सदस्य, बस्नुहोस् मान्ने सदस्य, बस्नुहोस्। माननीय सदस्य बस्नुहोस्। बसौं मान्ने सदस्य, बसौं। बस्नुहोस् मान्ने सदस्य, मान्य सदस्यहरू बस्नुहोस्। सभामा हंगामा भएपछि सभामुख गुरुङले आधा घण्टाका लागि बैठक स्थगित गर्न बाध्य भइन्। प्रतिपक्षी दलहरूले अर्थमन्त्री राजीव विक्रम शाहलाई रोस्टरमा जान दिएनन्। आज सत्ता पक्षले बजेट पास गर्ने तयारी गरेको थियो। उता बजेट संशोधनको माग गर्दै विपक्षी दलले बिहिबार पनि मध्य प्रदेश सभा बैठक अवरोध गरेका छन्। प्रमुख प्रतिपक्षी जसपा नेपाल र प्रतिपक्षी जनमत पार्टीले सदन अवरुद्ध गरेका हुन्। बैठकको सुरुमै जनमतका सांसद सञ्जय कुमार यादवले सरकारले 1 करोडको बजेट ल्याउने नाममा टुक्रे योजनाहरू भएको बजेट ल्याएर संघीयतामाथि झन वितृष्णा बढाउन खोजेको आरोप लगाए। उनले बजेट संशोधन नभएसम्म प्रतिपक्षी दुवै दलले सदन चल्न नदिने अडान लिए। यस्तै जसपा नेपालका सांसद उपेन्द्र महतोले पनि बजेट संशोधन हुनुपर्ने वा छानबिन समिति गठन गरे मात्र सदन चल्न दिने बताए। प्रदेश सरकार के बजट बने के टाइम में नीति कार्यक्रम के समय में ही विपक्षी दल सब बजट बने के एक सैद्धांतिक विषय में समानुपातिक बजट र हरेक
वार्डा में कम्ती में 1 करोड़ के बजेट जाए कहीं का विषय वस्तु सब अगाडि बढ़ाने रहे। दोसर बात, संघीयता के क्रमिक रूप में सुधारात्मक विषय वस्तु सब अगाडि बढ़े के सरकार के सुधारात्मक विषय वस्तु में अगाडि बढ़े के रहे, जैमें सबसे छोटका योजना यानी टुकड़े योजना सबके निरुत्साहित करे के विषय स्पष्ट रूप में रहे। लेकिन सरकार 1 करोड़ के शीर्षक देखाकर टुकड़े योजना सब भरल योजना सब लाकर फिर से संघीयता माथि प्रदेश सरकार माथि जे प्रकार के आम मधेसी खास में मधेश के जनता में जे प्रकार के वितृष्णा है ओकरा फिर जगबे के प्रयास कर रहा है। ताहि दुआरे पहले ई बजेट के जब तक रिस्क करेक्शन नहीं हेतै, जब तक सुधारात्मक नहीं हेतै, तब तक हम सब विपक्षी दल से एक मुष्ट रूप में हमरा सबके मांग है कि बजेट रिस्ट्रक्चर हो, बजेट के पुनर्लेखन हो और तब जाकर मात्र जैसे सदन अगाडि बढ़े से हमरा सबके एक कल मांग रख के जैसे हम सब सदन अवरुद्ध करे के लागि जैसे हम सब खड़ा भएल छी। म मुख्यमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि तपाईँ सच्याउनुहोस्, यो रेड बुक मात्र होइन, तपाईले यो टेन्डर आह्वान जुन गर्नुभएको छ यसलाई पनि तपाईले सच्याउनु पर्छ। म सभामुखजीलाई भन्न चाहन्छु, सभामुख महोदय, महाभारत जब भएको थियो नि, महाभारतमा जब द्रौपदीको चिर हरण भएको थियो त्यही बेला धृतराष्ट्रले टुलु टुलु बसेर हेरेको थियो। तपाईँ त्यसरी टुलु टुलु बसेर नहेर्नुहोस्, तपाईँ पनि जिम्मेवारी पदमा हुनुहुन्छ। तपाईले सरकारलाई अहिले निर्देशित गर्नुहोस् कि त्यो टेन्डर तुरन्त खारिज गरोस्, किनभने यदि त्यो टेन्डर पास भएको अवस्थामा आउने दिनमा बजेट ल्याउने कुनै पनि आधार हुन सक्दैन। म अन्य कांग्रेस पार्टीका सभापतिज्यूलाई सोध्न चाहन्छु, के तपाईको निर्देशनमा यो कृष्ण यादवजीले यो मुख्यमन्त्रीजीले संहिता समाप्त पार्न लाग्नु भएको हो? म एमालेका अध्यक्षलाई सोध्न चाहन्छु, केपी शर्मा ओलीजीलाई, के तपाईको निर्देशनमा तपाईको संसदीय दलको नेताले यो मुख्यमन्त्रीलाई समर्थन गरेर संसद यो संहिता समाप्त पार्न लाग्नु भएको हो? म माओवादीका पुष्प कमल दाहाल प्रचण्डलाई सोध्न चाहन्छु, 17,000 तपाईले यही नाममा मार्नु भएको थियो, के तपाईले युवराज भट्टराईलाई यही संहिता समाप्त पार्नलाई तपाईले निर्देशन दिनुभएको हो? त्यसैले मान्य सभामुख महोदय, यो बजेट पुनर्लेखन नभएसम्म, संशोधन नभएसम्म हामी संसद चल्न दिन्न। प्रतिपक्षले सदन अवरुद्ध गरेपछि सभामुख राम आशिष यादवले अनिश्चित समयका लागि बैठक स्थगित गरेका छन्। उनले अर्को सूचना नहुन्जेलसम्मको लागि बैठक स्थगित भएको घोषणा गरे। यसअघि बुधबार पनि बजेटमाथि छलफलको लागि बसेको बैठक 2 दलको अवरोधका कारण स्थगित भएको थियो। उता कोशी प्रदेशमा बजेट विनियोजनलाई लिएर सत्ता पक्षभित्रै विद्रोह सुरु भएको छ। मुख्यमन्त्री र मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा मात्र बजेट थुपारेको भन्दै सत्तारूढ नेकपा एमाले र नेपाली कांग्रेसका सांसदहरूले सरकार विरुद्ध मोर्चाबन्दी थालेका छन्। बजेट पुनर्लेखन नभए पारित हुन नदिने र सरकार नै परिवर्तन गर्ने चेतावनी दिएका छन्। यता लुम्बिनीमा बजेट प्रदेशको समृद्धि भन्दा पनि मन्त्रीहरूको निर्वाचन क्षेत्रमा मात्र केन्द्रित भएको आरोप सत्ता पक्षकै सांसदहरूले लगाएका छन्। बजेटमा आफ्ना योजना काटिएको र मन्त्रीहरूले एकलौटी गरेको भन्दै एमाले र कांग्रेसका असन्तुष्ट सांसदहरू नै विरोधमा उत्रिएका छन्। सांसदहरूको विरोधका कारण प्रदेश सभा नै अनिश्चित बनेको छ। प्रदेशहरूमा देखिएको बजेट विवादले सरकारहरू दबावमा परेका छन्। भेनेजुएलामा गएको शक्तिशाली भूकम्पपछि भत्किएको भवनको 140 टन भग्नावशेष मुनि 8 दिनदेखि फँसेका हेर्नान गिलको जीवितै उद्धार गरिएको छ। जुन 24मा आएका 2 भूकम्पमा करिब 2300 जनाको मृत्यु पुष्टि भइसकेको छ भने हजारौं अझै बेपत्ता छन्। उद्धारकर्ताले भग्नावशेषभित्रबाट आएको मधुरो आवाजका आधारमा गिलको अवस्थिति पत्ता लगाएका थिए। त्यसपछि भेनेजुएला, चिली, कोस्टारिका, एल साल्भाडोर, मेक्सिको, पोर्चुगल र अमेरिकाका उद्धार टोलीले निरन्तर प्रयास गरी उनलाई सुरक्षित बाहिर निकाले। उद्धारका क्रममा उनलाई पानी, सलाइन तथा आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराइएको थियो। सुरुङ बारम्बार भत्किँदा उद्धार अभियान जोखिमपूर्ण बने पनि टोलीले अन्ततः गिलसम्म दृश्य सम्पर्क स्थापित गर्दै सफल उद्धार गरेको हो। उद्धारकर्ताहरूका अनुसार भूकम्पका बेला उनी बेसमेन्ट स्थित सानो क्रकेट बुथमा रहेकाले त्यसैले कवचको काम गर्दै उनको ज्यान जोगाएको थियो।
अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा माउन्टेन ड्यू दौडको अगाडि जित्छ। क्रोएसियालाई हराउँदै पोर्चुगल विश्वकपको अन्तिम 16मा प्रवेश गरेको छ। टोरन्टोमा भएको खेलमा पोर्चुगलले क्रोएसियालाई 2-1ले पराजित गरेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको 52 मिनेटमा क्रोएसियाका इभान पेरिसिचले गोल गर्दै अग्रता दिलाएका थिए। 66 मिनेटमा पोर्चुगलले पेनाल्टीको मौका पाएको थियो। उक्त अवसरको सदुपयोग गर्दै क्रिस्टियानो रोनाल्डोले गोल गरे। उक्त गोलसँगै खेल 1-1 को बराबरीमा आयो। इन्जुरी समयको 92 मिनेटमा गोल्सालो रामोसले गोल गरेपछि पोर्चुगल 2-1ले विजयी भएको हो। खेलको अन्तिम क्षणमा क्रोएसियाले बललाई जाली चुमाएका थिए। भिआर परीक्षणपछि अफसाइड ठहर हुँदा उक्त गोलले मान्यता पाएन। पोर्चुगलले आगामी यात्राका लागि स्पेनको सामना गर्नेछ। स्पेनले 16 वर्षपछि फिफा विश्वकपको नकआउट चरणमा पहिलो जित निकाल्दै लस एन्जलसमा अस्ट्रियालाई 3-0ले पराजित गरी अन्तिम 16मा स्थान बनाएको छ। खेलको 36औं मिनेटमा मार्क कुकुरेलाको लो क्रसलाई मिकेल ओयारजाबालले गोलमा परिणत गर्दै स्पेनलाई अग्रता दिलाए। 66 मिनेटमा एलेक्स बेनाको क्रसमा पेड्रो पोरोले हेड मार्फत दोस्रो गोल गरे। खेल सकिन 1 मिनेट बाँकी रहँदा कुकुरेलाकै उत्कृष्ट पासमा ओयारजाबालले व्यक्तिगत दोस्रो तथा प्रतियोगिताको चौथो गोल गर्दै स्पेनको सहज जित सुनिश्चित गरे। अस्ट्रियाका गोलरक्षक एलेक्जान्डर स्लागरले पहिलो हाफमा केही उत्कृष्ट बचाउ गरे पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। सन् 1954 पछि पहिलो पटक विश्वकपको नकआउट खेल्न खेलेको अस्ट्रियाले प्रभावकारी प्रदर्शन गर्न सकेन। यस जितसँगै स्पेनले प्रतियोगिताको पहिलो 4 खेलमा गोल नखाने टोलीको रूपमा मेक्सिकोसँग बराबरी गरेको छ। खेलकुद समाचारको साथमा माउन्टेन ड्यू दौडको अगाडि जित्छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसमा गुटगत सक्रियता थप बढ्यो। निवर्तमान कार्यवाहक सभापति खड्काले बोलाए बैठक। देउवा निकट नेताद्वारा सम्पर्क कार्यालय स्थापनाको तयारी। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति बन्द। निरन्तर वर्षा भएमा पानी आपूर्ति गर्न केही समय लाग्ने। शुक्रबार पनि सुनको मूल्यमा व्यापक वृद्धि। प्रतितोलामा 7,200ले बढेर 2,90,700 रुपियाँमा कारोबार। चाँदीको मूल्यमा 165 रुपियाँले वृद्धि। भेनेजुएलामा 140 टन भग्नावशेष मुनि 8 दिनदेखि फँसेका हेर्नानको अन्ततः जीवितै उद्धार। जोखिमपूर्ण अभियानपछि अन्तर्राष्ट्रिय उद्धार टोलीद्वारा सुरक्षित बाहिर निकाल्न सफल। र क्रोएसियालाई हराउँदै पोर्चुगल विश्वकपको अन्तिम 16मा प्रवेश। अस्ट्रियामाथि 3-0 को सहज जितसँगै 4 खेलसम्म स्पेन क्लिन सिट कायम राख्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।